तीनजना एउटा रुममा भाडा अलग कति पे गर्नुपर्छ पाँच मन्थ अन्त पहिला आउनेहरूले अब तिनवटा काम गर्ने भिजा पाउँछ अहिले एउटा काम गर्ने भिजा नपाइरहेको देखिरहेको छु मैले अहिले हजुर जहाँबाट खाना भाइ चाहिँ स्टुडेन्टमा हुनुहुन्छ होइन भाइको उसको नाम धीरज धीरज भाइ जहाँबाट आएको दुई वर्ष होइन निहुङको गएको चाहिँ उता ठिकै खुसीबाट भ्याएर अहिले सेनमोन चाहिँ अहिले यहाँ खुको काम आउनुभएको छ होइन अहिले यहाँ सेनमोन चाहिँ के केको सेनमोन मेरो आइटी बिजनेस आइटी बिजनेस भाइको कामहरू चाहिँ कस्तो छ अहिले एउटा काम छ अहिले हजुर अरू काम छ अहिले काम 28 घन्टै गर्ने त त्यो गरेर पुग्दैन हामीलाई अनि रुम पार्टनर साथीहरू चाहिँ कतिजना मिलेर बस्नु हामी तिनजना एउटा रुममा एउटा रुम भाडा कति पे गर्नुपर्छ पाँच मन्थ भनेको 50,000 है पानी बिजुली ग्यास त्यसरी गरेर छुट्टै होइन एकजनाको भएको कति जति पर्छ एकजनाको 30,000 जति 30,000 एन्ड्रोइड होइन तिनजना मिलेर बस्यो भने एउटा रुममा 30,000 हेर्ने त्यो भयो 30,000 मोबाइलको बिलहरू लगभग 12-15,000 12-15 जोडेर 40-45,000 त्यही भयो होइन कलेज फी अब महिनामै लगभग तपाईँको त्यस्तै 50,000 समथिङ छ समथिङ 50,000 भनेको लगभग अब 90,000 समथिङ एन भयो हजुर त्यो भनेको नर्मल खर्च भयो नर्मल खर्च अब खाने अनि लुगासुगा किने होइन साथीभाइसँग घुम्ने गऱ्यो भने त 1,20,000-30 पनि पुग्दैन कि भन्नु पुग्दैन हो त्यो बेलामा त खर्च कस्तो हुन्छ काम त एउटा मात्रै गर्न दिने भने धेरै कुराहरू छन् त होइन ह्यान्डकेस काम गाह्रै छ त्यो भएर चुच्चोमै सबै काम भनिन्छ अनि कहिले अलिअलि ह्यान्डकेस पाउनु काम पाउनु भने 28 घन्टाभन्दा बढी देखिन्छ हजुर देखिन्छ आधी त्यही भयो मलाई चाहिँ भाइ कि धेरैजना सोध्नुहुन्छ जापान आउँदाखेरि कस्तो हुन्छ भनेर भाइ बहिनीहरू धेरै सोध्नुहुन्थ्यो कति यहाँ पैसाको कमाइको हुन्छ नि हामी नेपाली भनेको विशेष भनेको कमाइको लागि आउने भयो होइन भाइ एउटा एज अ एउटा स्टुडेन्ट भएको नाताले कस्तो देखिन्छ कमाइ हुँदो रहेछ कि कस्तो रहेछ कमाइ नहुने नि होइन कमाइ हुन्छ नेपालबाट आउन चाहनु हुनेहरूलाई चाहिँ म के भन्छु भने आउनुहोस् नआउनु भन्दिनँ भाइ र अब यहाँ दुःख गर्नुपर्छ धेरै अलिअलि दुःख गरेर हुँदैन दुःख गर्छु म के गर्छु पछि भनेर आउने हुन्छ ठिकै हुन्छ त्यति नराम्रो नि होइन जापान नेपालबाट होइन म 2-3 लाख कमाउँछु महिनामा कमाउँछु भनेर आउने भन्छ नआउनु यहाँ भने सहिले होइन 2-3 लाख कमाउनु चक्करमा भिजा आउँदैन नेपालबाट आएको पैसा पनि तिर्न सकिँदैन मैले त्यो देख्छु होइन म एउटा काम गर्छु डाइप बनाउँछु 3-4 वर्षपछि भन्यो भने चाहिँ आउँदा हुन्छ 3-4 वर्षपछि आफ्नो वर्किङ भएपछि वाइफलाई डिपेन्डेन्टमा लिएर आएर कमाउँछु के गर्छु भन्दा चाहिँ हुन्छ अहिले आएर एकचोटि म लाख कमाएर घर पठाउँछु भन्ने हिसाबले चाहिँ नआउनुहोस् त्यही नै भन्न चाहन्छु भिजामा चाहिँ गाह्रै छ गाह्रो छ हजुर जापानमा भिजाको लागि धेरै गाह्रो छ पहिलाभन्दा अहिले दमदम एकदम दिन प्रतिदिन भिजा टाइट भयो भाइ हजुर भिजा टाइट नै भएको छ पहिला अब नभए हामी अन्त पहिला आउनेहरूले अब 3 काम गर्ने भिजा पाउँछ अहिले एउटा काम गर्ने भिजा नपाइरहेको देखिरहेको छु मैले अहिले हजुर जापानको भिजा फिक्सै छैन फिक्स छैन त्यही हो अनि साथी आफ्नो साथी सर्कलमा कोही भिजा त्यस्तो प्रब्लम भएर काम धेरै गरेर चाहिँ नेपाल फर्काइदिएको त्यस्तोहरू के छ मेरो साथीहरू त धेरै छ काम धेरै भन्दा नि अब 2 महिना गर्ने हुँदैन भिजा पाएन साथीहरू अब नियङ्गाकोमै 15 महिनामै जुमी भिजा खाएर बसिनु छ त्यो चाहिँ कस्तो हुन्छ नेपाल फर्कियो कि होइन भनेपछि चान्स दिएको अहिले यो कोरोनाको टाइम भएर 6 महिना भिजा दिएर 6 महिनापछि चाहिँ फर्किनुपर्छ कोरोनाले गर्दा चाहिँ बसिरहेको कोरोना गर्दा मतलब त्यो फर्किने नभए फर्किने पर्थ्यो 1 महिनाभित्र अहिले काम गर्न चाहिँ दिइरहेको छ 28 घन्टा त्यही हो फर्स्ट फर्स्टमा आउने बेला चाहिँ लिखौँ गएकोतिर चाहिँ स्कुलले काम खोज्ने त्यस्तोहरू हुन्छ हुँदो रहेछ भाइको कलेज त्यो त कलेजले त लगाइदिन्छ कामहरू त हालिदिन्छ त्यो टाइम धेरै हुँदैन 28 घन्टामा 24 घन्टा स्यालेरी थोरै हुन्छ पुग्दैन त्यो एउटा काम नै 2 काम बाध्यताले पनि गर्नुपर्छ कोभिडको बेलामा काम हाम्रो काम छैन कमाइ त्यति छैन होइन कलेजको त्यस्तो प्रेसरहरू हुन्छ भने कलेज फी चाहिँ टाइममा तिर्नु भनेर भनिन्छ त्यस्तोहरू के छ कि छैन अब कि एकछिनपछि तिरेन हुन्छ भने त्यस्तो होइन अब कलेज यिनीहरूको त रुल्स हो कलेज फी त टाइममै तिर्नै पर्छ लगभग कति वर्षको लगभग भविष्य चाहिँ कस्तो देखिन्छ त्यो एउटा मात्रै काम गरेर फीहरू तिरेर बस्यो भने सहिले छ ल्याङ्ग्वेज बनाउनु सक्यो भने आएर काम मात्रै गरेर ल्याङ्ग्वेज नभए त छैन भनेपछि स्टुडेन्ट पनि यदि कोही जापान आउँदै हुनुहुन्छ भने राम्रोसँग भाषा बनाएर हजुर भाषा बनाएर 3-4 वर्ष राम्रोसँग पढेर होइन कम्पनीमा इन्टर हुन सक्यो भने चाहिँ केही राम्रो छ होइन नत्र फर्स्टमै आएर म यहाँ कसरी कमाउँदै कमाउँछु होइन भनेर गऱ्यो भने चाहिँ भिजा पनि बिग्रिने होइन
नेपाल पनि फर्काइदिने चांस पनि हुन्छ हजुर थैंक यू भाइ ल यदि तपाई स्टुडेन्ट भिजामा जापान जाने प्लानिङमा हुनुहुन्छ भने विगत 5-6 वर्षदेखि निरन्तर सेवा दिदै आइरहेको नीट इन्टरनेशनल कन्सल्टेन्सी गंगुबुचोक काठमाडौँलाई सम्झिनुहोस्